सरकारका बारेमा हाम्रा धारणाहरू छन्, हाम्रो अधिवेशन आउँदैछ, त्यो हाम्रो एउटा महत्त्वपूर्ण काम हो, ती सबै कुराहरू छन्। तर हामी यत्रो पार्टीको संरचना बनाएको के को लागि? सरकारमा पुग्नको लागि एउटा पक्ष छ, तर सरकारमा किन पुग्न चाहेको? अन्ततको त हामीले गर्न चाहेको त त्यही कल्याण, दया, परोपकार यही नै कुरा त हो। केही दिन अगाडि सिन्धुपाल्चोकको एकजना साथी हाम्रो यही चाबेलमा बस्नुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँलाई हामीहरू केही साथीहरू भेट्न गयौँ। भेट्न जाँदै गर्दाखेरि यसो उहाँको परिवारलाई सोधेको, उहाँको श्रीमती भर्खरको 34-35 वर्षको होला बित्ने साथी, त्योभन्दा 4-5 वर्षको उहाँको कम उमेरको श्रीमती, सानो एउटा छोरी, श्रीमान काम गर्ने निजी विद्यालयमा। श्रीमान बितिसके पछाडि त्यो परिवारको खास गरिकन चिन्ता के हो भने त्यो छोरीलाई कसरी पढाउने भन्ने चिन्ता। हामीहरू त्यहाँ जम्मा भएको साथीले कुराकानी सुन्यौँ, विद्यालयमा गयौँ, कुराकानी गऱ्यौँ। विद्यालयले पनि सहर्षपूर्वक मैले 10 कक्षासम्म, अझले 12 कक्षासम्म मैले आधा मात्र शुल्क लिन्छु भनेर भन्यो र हामी गएको केही साथीहरू मिलेर 12 कक्षासम्मको आधा शुल्क हामीले बिहोर्छौँ भनेर परिवारलाई भन्यौँ र त्यो बच्चीको चाहिँ 12 कक्षासम्म पढ्ने हामीले आधार सुनिश्चित गऱ्यौँ। मैले मेरो साथीले के भने आज हामीले राम्रो राजनीति गऱ्यौँ भनेर मैले भने। मैले बुझेको कुरा राजनीतिको सबभन्दा महत्त्वपूर्ण पक्ष यही हो। यत्रो काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, तपाईँहरूले गरिराख्नु, हामी सबै गरिरहेका आफ्नो ठाउँबाट। खालि मैले यसलाई सम्झन मात्र खोजेको। यो बेलामा नेपालको संसारकै इतिहासमा बेहोर्नु नपरेको दुःख संसारले बेहोरेको बेलामा नेपालले अझ हाम्रो गरिबी, हाम्रो पूर्वाधार, हाम्रो अर्थतन्त्र यो कारणले गर्दा हामी अझ कल्पना नगरेको दुःख बेहोरिरहेका छौँ यो राष्ट्रिय सङ्कटको बेला। त्यसैले प्रत्येक काङ्ग्रेसको यतिखेरको धर्म भनेको अधिवेशन, सरकार, यो सबै कुराको महत्त्व छ। तर प्रत्येक काङ्ग्रेसको धर्म भनेको यो बेलामा हामीले दुःख पाएको, अभावमा भएको, कहीँ न कहीँ कुनै न कुनै सहयोगी हात खोजिरहेको यो अहिलेको यो अवस्थाको बेलामा मान्छेले रोजगारी गुमाएको छ, उपचार गर्न पाएको छ। यो सबै कुरामा कहीँ न कहीँ मद्दत गर्न सक्यो भने नेपाली काङ्ग्रेस एउटा कार्यकर्ताले मैले मेरो राजनीतिक कर्म गरिरहेको छु भनेर सन्तोष मान्न सक्दछ। यो दुःखको बेलामा काङ्ग्रेसको पहिलो कर्तव्य यही हो र यही दुःखको बेलामा हामी सरकारमा पुगेका छौँ। सरकारमा पुग्ने यो मत हामीले पाएका थिएनौँ। जसले मत पाएको थियो मतको भारी बोक्न सके, अहङ्कारले थिच्यो। आज हामी त्यो जिम्मेवारी पाएका छौँ। अब कसैले इच्छा लागोस् नलागोस् अबको 17-18 महिना नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार चल्छ र यो 17-18 महिना गएको 3-3.5 वर्ष नेपालमा सरकार छ र छैन पनि भनेको जस्तो अवस्था। जनताले सबैभन्दा बढी सरकार खोजेको बेलामा विधि विज्ञान केहीमा पनि विश्वास नगर्ने, सरकारको अनुपस्थितिको कारणले गर्दाखेरि कैयौँ जीवन गुमाउनु पर्ने अवस्था बेहोरेर हामी आएको। मैले त संसदमा उभिएर प्रधानमन्त्रीको अगाडि भनेको छु कि आज थुप्रै मानिसहरू जो हामीले कोभिडको कारणले गर्दा गुमायौँ, ती थुप्रै मानिसहरूको हत्या भएको थियो। तिनको ज्यान बचाउन सकिन्थ्यो। अलिकति समयमा काम गरेको तिनको ज्यान बचाउन सकिन्थ्यो। जीवन बचाउन सकिने मान्छेहरू गुमाएका छन्, जसको प्रयास गर्दा गर्दै पनि बचाउन थुप्रैको सकिन्न थियो, मान्दछु म त्यो, तर थुप्रैको बचाउन सकिन्थ्यो। त्यो सबै बेहोरेर आएको बेलामा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको बेलामा अघि मैले भने काङ्ग्रेसको प्रत्येक कार्यकर्ताको धर्म यो बेलामा अभावमा भएको, दुःखमा परेको मानिसलाई सहयोग गर्नुभएको जस्तै काङ्ग्रेसको सरकारसँग पनि अब कुनै पनि एक्सक्युज यो सरकारले पाउँदैन। एक ठाउँ पनि चुक्ने यो सरकारले पाउँदैन। केपी ओलीले यो गरेन त्यो गरेन भनेर भन्ने दिन गयो। हामीले गरेर देखाउनुपर्छ, हाम्रो उपस्थिति देखाउन सक्नुपर्छ र देखाउँछौँ। हामीहरू सबै मिलेर गर्ने। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई हामी प्रत्येकले हामी संसदमा छौँ, कोही बाहिर छौँ, पार्टीमा छौँ, विभिन्न ठाउँमा छौँ, हामी सबैले सहयोग पनि गर्ने हो। त्यो सहयोगबाट प्राप्त भएको ताकतलाई प्रयोग गरेर यो सरकारलाई सफल पनि बनाउने हो र यो 17-18 महिना अभावमा रहेका नागरिकलाई सरकार भनेको कस्तो हुन्छ भन्ने कुराको महसुस पनि गराउने हो। यो काम पनि हामीले सँगसँगै गरेर लिएर जानुपर्नेछ। गएको 3-3.5 वर्षमा संविधानलाई यसरी त्यसलाई कुल्चिएको छ, त्यसलाई थिचोमिचो गरेको छ। संविधानका थुप्रै आधारहरू भत्काइएको छ। संविधान र व्यवस्थाप्रति नै अनेकन आशंकाहरू उत्पन्न हुने स्थिति सृजना गरिएको छ। यो 17-18 महिनाको समयमा एकातिर हामीले जनताको जीवनलाई सहज बनाउने काम गर्नुपर्ने छ भने अर्कोतिर
संविधान, यो संवैधानिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रो संविधानले गरेका अनेकन व्यवस्थाहरूमाथि जसरी आघात पुर्याउने कामहरू भएको छ, त्यो सबै कुरालाई फेरि थिति बसाल्ने काम पनि हामीले गर्नुपर्नेछ। चाहे त्यो सङ्घीयतालाई मजबुत बनाउने कुरा होला, चाहे त्यो समावेशितालाई मजबुत बनाउने कुरा होला, चाहे विधिको शासनलाई मजबुत बनाउने कुरा होला, यो सबै कुरामा पनि यो सरकारले अबको 17-18 महिना थिति बसाल्ने काम पनि हामीले गर्नुपर्नेछ। यो काममा पनि सिङ्गो पार्टी पङ्क्तिको सहयोग चाहिएको छ। हेलो, यो सँगसँगै हामीले अर्को महत्त्वपूर्ण काम भनेको हाम्रो पार्टी अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। अघि दाइहरूले चर्चा गरिसक्नुभयो, अधिवेशनका बारेमा केही आशंकाहरू छन्। अहिले हामी बोल्दै गर्दा म हेर्दै थिएँ, भर्खर पार्टीको नेताहरू बैठक बसिराख्नु भएको छ। सर यसो हेरौँ त, पार्टीको अधिवेशनको बारेमा धर्मशालामा केही साथीहरू बसेर क्रियाशील सदस्यको छानबिन गरेर राख्नु भएको छ। उहाँहरूले छानबिन गरेर बनाएको प्रतिवेदन अहिले प्रधानमन्त्री, पार्टी सभापति लगायतको पदाधिकारीहरू बसेर त्यसमा छलफल गर्दै हुनुहुन्छ। यो सबै अवैधानिक। हाम्रो पार्टीको विधानले रमेश लेखकले नेतृत्व गर्नुभएको समिति चिन्दै हाम्रो पार्टीको विधानले यो पदाधिकारी पूर्व पदाधिकारी भन्नेको समूहलाई चिन्दै हाम्रो पार्टीको विधानले अधिवेशनको वर्ष क्रियाशील सदस्यको काम गर्ने कुरा चिन्दै हामी सबै गरिरहेका छौँ। तर यो पटक मात्र अघिल्लो पटक पनि यही गरेको थियो। यो पटक गरेको अघिल्लो पटक ठिक थियो होइन। अघिल्लो पटकको महाधिवेशनको बेला पनि ठ्याक्कै यस्तै गरेको। नरहरि आचार्यको संयोजकत्वमा समिति बनाएको, त्यसलाई चिन्दै थियो हामी। अन्तिम वर्ष गरेको, त्यसलाई चिन्दै थियो हामी। यो कस्तो पार्टी बनाएको हामीले? जुन पार्टीमा हामीले एउटा विधान बनाएका छौँ, त्यो विधानमा भएको कुरा हामी केही पनि गर्दैनौँ, विधानमा नभएको कुरा हामी सबै गर्छौँ। र यो दोष म पनि त्यसको एउटा दोषी हो। म आफै त्यो केन्द्र समितिमा बसेर काम गरेर आएको। त्यसलाई सच्याउने कुरामा हामी कति लड्यौँ, हाम्रो लडाइँको परिणाम आउँदै क्रममा त्यो लडाइँको आफैमा महत्त्व भएको भएन, त्यो छुट्टै विषय हो। त्यसको मूल्याङ्कन पार्टीको साथीहरूले आफ्नो ठाउँमा गर्नुहुन्छ। तर परिणाममा के भयो? परिणाममा हामीले हाम्रो पार्टीलाई विधिसम्मत चलाउन सकेका छैनौँ। विधिसम्मत अहिले यस्तो पनि हुन्छ, पार्टी कार्यालयमा दर्जनौँ साथीहरू अनसन बस्नुभएको, जोसुकै होस्, जुनसुकै पक्षको बसेको होस्, त्यहाँ बसेको मान्छे त काङ्ग्रेस बसेको, के भनेर बसेको? पार्टीको सदस्यताको बारेमा बसेको। अघि हामीले देशमा थिति बसाल्नुपर्छ भनिरहँदै गर्दा हामीले हाम्रो पार्टीमा त थिति बसाल्न सकिरहेका छैनौँ। त्यसैले यो अधिवेशन पछाडिको मलाई सोध्नुहुन्छ भने अधिवेशन पछाडि काङ्ग्रेसमा के गर्ने भन्दा मेरो त जम्मा एउटा कुरा छ। काङ्ग्रेसलाई एउटा मन्त्र बनाउनुपर्छ। देश संविधानको शासन, संविधानको विधिको आधारमा देशमा संविधानको शासन चाहिन्छ, संविधानको सर्वोच्चता चाहिन्छ, विधिको शासन चाहिन्छ भन्ने काङ्ग्रेसले सङ्कल्प गर्नुपर्छ। काङ्ग्रेसभित्र पनि विधानको शासन चाहिन्छ। काङ्ग्रेसभित्र सबै कुरा विधानले जे भन्छ त्यसको अनुसार गर्छौँ भन्ने कुरालाई मन्त्र जस्तो बनाएर काम गऱ्यौँ, लगातार काम गऱ्यौँ, त्यो कर्मभन्दा तलमाथि गरेनौँ भने अर्को धेरै काङ्ग्रेसभित्रका थुप्रै समस्याहरूको हल त्यहीँबाट निस्कन्छ। तर मलाई यो पनि थाहा छ, फेरि अधिवेशन सकिसके पछाडि विधानमा के लेखेको हुन्छ? यति महिनाभित्र तिमीले मनोनयन गर्नुपर्ने छ। विधानमा के लेखेको हुन्छ? यति महिनाभित्रमा तिमीले समिति बनाऊ। विधानमा के लेखेको हुन्छ? महिनामा एकपटक बैठक बस्नुपर्छ। विधानमा के लेखेको हुन्छ? तिमीले कार्य सम्पादनको बैठक बस्नुपर्नेछ। यो अधिवेशन सकेको भोलिपल्टबाट हामी त्यो के पनि गर्दैनौँ। फेरि अर्को 3-4 वर्ष केही पनि गर्दैनौँ। फेरि 3-4 वर्षपछि अधिवेशनको वर्षमा यसै गरी जुलुस जान्छौँ, धर्ना जान्छौँ, भएन भनेर भन्छौँ। अनि काङ्ग्रेसभन्दा बाहिरको अर्को एउटा मान्छेले जसले आफ्नो घर सम्हाल्न सक्दैन, देश सम्हाल्ने ठुलो कुरा गर्छौँ भनेर भन्यो भने सिट निभाउनु पर्ने हाम्रो अवस्था छ। यसबाट बाहिर निकाल्नु हामी सबैको प्रयासबाट यसबाट बाहिर निकाल्नु। यो त्यो नभनिकन काङ्ग्रेसलाई विधिको शासन, विधानमा जे लेखेको छ, चाहे त्यो कहिलेकाहीँ झन्झटिलो होला। संसदको बैठक हेर्नुहोस् त, अहिले एकछिन 1 बजे संसद छ। आज संसदमा फलानले ढ्याप गरेर बोल्ने भनेर भन्यो भने पहिला हामी सभाको कोठामा बस्छौँ, 1 घन्टा गन्थन गर्छौँ, अनि संसदको बैठकमा आउँछौँ। आइसकेपछि हामी जराकजुरुक उठ्छौँ। सभामुखले पनि यसो नदेखा जस्तो गर्नुहुन्छ, किन उठेको मान्यज्यू भन्नुहुन्छ, अनि हामी पनि उठिराख्छौँ। तपाईँहरूमध्ये कोही बोल्ने हो भनेर सोध्नुहुन्छ, ए फलानो भनेर माथिबाट हेरेर सबै मिलाएको हुन्छ। हामीले पहिला फलानो भन्छ, किन त्यसो गरेको, किन त्यसो गरेर भने त्यहाँ थिति बस्दै नभए ऊ पनि उठ्यो, उसले पनि बोल्छु भन्यो भने त्यो संसद प्रत्येक दिन त्यो माछा बजार जस्तो हुन्छ। हामीले त्यसलाई मिलाएका हुन्छौँ। थिति बसालेको झन्झटिलो छ नि, त्यो हुन्छ हुन्न भनेको छ। तर त्यो झन्झटिलो भए पनि प्रोसेस त्यस कारणले गर्दा महत्त्वपूर्ण हुन्छ। पार्टीको बैठक पनि आज पदाधिकारी र पूर्व पदाधिकारीको ठाउँमा बस्नुपर्नेको हो। काङ्ग्रेसको कार्य सम्पादन समिति भनेर बनाउनु पर्ने।
अनि त्यो कार्य सम्पादन समितिले यो बिचमा सबै गरेको काम काङ्ग्रेसको केन्द्रीय समितिमा ल्याउनु पर्ने। त्यो कार्य सम्पादन भन्नेमा को हुन्छ? यही नेता हो। फेरि प्रभावशाली हामीहरू जस्तो कम प्रभावशाली होइन, ठुलो धेरै प्रभावशाली नेतै पर्ने हो त्यहाँ। उहाँहरू नै बस्ने, उहाँहरूले नै गर्ने। तर त्यो बनाउन पनि कोही तयार छैन। किन तयार छैन? हामीलाई बानी भइसक्यो। यसबाट नेपाली कङ्ग्रेसलाई बाहिर निकाल्नुपर्ने छ। यसमा हामीले काम गर्नुपर्ने छ। म पार्टीको यत्रो नेताहरू यहाँ अगाडि हुनुभएकोले गर्दा पनि यो विषयलाई मैले यहाँ उठाएको एउटा पक्ष हो। दोस्रो पक्ष, अधिवेशनको तिथिमिति धेरै तलमाथि गर्न पाइँदैन। हाम्रो संविधानले प्रष्टसँग यति वर्ष यति महिना प्रष्टसँग किटान गरेको छ। कसैले 0 आवर भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। कानुन जस्तो हामीले बजेटमा केही कुरा लेख्यौँ, बजेट भनेको कानुन। अदालतले के भन्यो? शून्य समय छ, अहिले तिमीले कर नतिरे पनि हुन्छ, पछि तिरे पनि हुन्छ भन्यो। थुप्रै सामाजिक सङ्घ संस्थाहरूको 5 वर्षभित्र हुनुपर्ने अधिवेशन भयो, नभएपछि अर्को पक्ष त्यसमा मुद्दा हाल्न भयो। अदालतले के भन्यो? अहिले शून्य समय कोभिडको कारणले गर्दा तिमीले 6 महिना सार्न सक्छौ भन्यो। हाम्रो पार्टीको बारेमा भन्न पाइन्छ? पाइँदैन। किन? हाम्रो त्यो सबै कानुनमा लेखेको हुनाले गर्दा अदालतले बोल्यो। तर यो त संविधानमा लेखेको छ। संविधानमा प्रष्टसँग हामीले 5 वर्ष पछाडि 6 महिना थप्न पाइन्छ भनेर लेखेर ल्याएकोले संविधानमा लेखिएको विषय अदालतले वा कसैले बोलेर पनि त्यसलाई काट्न पाउँदैन, सक्दैन। हामीले कानुन बनाएका छौँ, एउटा गलत कानुनमा गल्ती गरेका रहेछौँ। के गल्ती गरेका रहेछौँ भने कि 5.5 वर्षमा पनि पार्टीको अधिवेशन सम्पन्न भएन भने अर्को 6 महिना थप्न पाइनेछ, 1 रुपियाँ जरिवाना गरेर वा 2 रुपियाँ जरिवाना गरेर भनेर कानुनमा लेखेका रहेछौँ। तर कसैले गरेर मुद्दा हाल्यो भने त्यो कानुन खारेज हुन्छ। किनकि संविधानमा लेखेको भन्दा बाहेक गएर कानुन हामीले नजानेर नबुझेर वा वास्ता नगरेर बनाइएको रहेछ। हाम्रो अवस्था यस्तो छ। कसरी गर्नुहुन्छ? किनकि मैले पनि तपाईँले जस्तो सबै कुरा आजको दिनमा पत्रिकै पढेर थाहा पाउने। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक नबसेको महिनौ भयो। प्रभावशाली नेताहरू प्रत्येक दिन बस्नुभएको छ। अब उहाँहरूको प्रभाव हामीले हेर्नुपर्नेछ। अरू बेला प्रभावशाली भन्ने भने ढचमस्स गरेर बसिहाल्ने, जिम्मा लिने बेला भाग्ने। यो जिम्मा पार्टी सभापतिले पनि लिनुपर्छ, वरिष्ठ नेताले पनि लिनुपर्छ, महामन्त्रीले लिनुपर्छ। सबै नेताहरू जसले यत्रो दिनदेखि जिम्मा लिनुभएको छ, छानबिन समिति बनाउनु भएको छ, समायोजन समिति बनाउनु भएको छ, यसको अर्थ जिम्माबाट भाग्न खोजेको होइन। पार्टीको सबलाई हामीलाई लगाउने काम सबै गर्ने। यसको अर्थ कसैलाई दोष लगाउन खोजेको पनि होइन। खालि यति मात्र भन्न खोजेको कि कसैले पनि यसबाट भाग्न पाउँदैन, कोही पनि पानीमाथि गोबानो बन्न पाउँदैन। हाम्रो पार्टी एउटा खालको ठुलो वैधानिक सङ्कटमा पर्दैछ। काङ्ग्रेसले भोलि गएर कि हामीले अहिले कोहीले भन्नुहुन्छ अदालतले यो कुरा बोल्दैन। अदालत त्यसो त म उहाँलाई प्रश्न गर्छु, अदालतले बोल्दैन भनेर कसैले भन्नुभयो भने न्यायाधीशसँग कुरा गरेको। हिजो केपी ओलीले अदालतको बारेमा बोल्दै गर्दा सेटिङ भनेको नि हामीले। अहिले कसैले जिम्मा लिन सक्छ? आज नेपाल कम्युनिस्ट पार्टी एमालेका मानिसहरू अदालत धाकादारी छन्। माओवादीको त्यो माओवादी पनि होइन, एमाले पनि होइन भने सांसद अदालत धाकोदारी छ। जनता समाजवादी पार्टी अदालत धाकोदारी छ। काङ्ग्रेस अदालत धाउँछ? धाउँदैन काङ्ग्रेस अदालत। काङ्ग्रेसले आफ्नो अधिवेशन सम्पन्न गर्छ। त्यो अदालत भोलि गएर एउटा कसैले मुद्दा मात्र हाल्यो, जितौँला मुद्दा, अनि हामी पनि झोला बोकेर अदालत धाएर बस्ने हो। हाम्रो पार्टीको वैधानिकता जोगाउने कुराको सन्दर्भ सङ्कट छ, अप्ठ्यारो छ। यस्तै बेलामा नेतृत्वले समस्याको समाधान दिने भनेको सङ्कटको बेलामा हामीले कुनै न कुनै उपाय खोजेर हाम्रो अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। यो अधिवेशनबाट हामी नयाँ नेतृत्व लिएर आउँछौँ। म आज थुप्रै नेताहरूले चर्चा गर्नुभएको छ। मेरो रामेछापको सबै मञ्चमा बस्नुभएको, तल बस्नुभएको मेरो अग्रजहरूलाई विनीत भएर म एउटा कुराको आग्रह गर्न चाहन्छु। हामी अधिवेशन सम्पन्न गरेको केही समय पछाडि 3टा निर्वाचनमा लगातार जाँदैछौँ। स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, आम निर्वाचन। म जस्तो काङ्ग्रेसको माथि बस्ने मान्छेलाई यतिखेर रामेछाप भनेको तपाईँले मलाई सोध्नुभयो भने मेरो लागि रामेछाप भनेको 25 भनेको 25 भोट महाधिवेशन प्रतिनिधि। त्योभन्दा दायाँ बायाँ धेरै काठमाडौँ बस्ने नेतालाई यतिखेर के हुन्छ भने सभापति लड्छु, महामन्त्री लड्छु, केन्द्रीय सदस्य लड्छु भनेको मान्छेले यसो हेर्छ, यसले मलाई हाल्छ कि नहाल्छ, यसले मैले गर्ने भनेको 25। तर रामेछापमा काम गरेको नेताहरूको लागि चाहिँ 25 हो त। रामेछापमा काम गरेको नेताहरूको लागि तपाईँहरूको 8वटा पालिका होइन, जम्मा एउटा पालिका जितेको होइन, सङ्घ हारेको होइन, 2टा प्रदेश हारेको होइन, एमाले र माओवादी 2टा हुँदै गर्दा पनि सबै स्थानीय चुनाव हारेको होइन। अनि यसपालि एमाले र माओवादी मिल्दैन भन्ने कुराको फेरि अब आउने आम चुनावमा मिल्दैन भन्ने कुराको ग्यारेन्टी कसैले गर्न सक्नुहुन्छ? अस्ति हामीसँग सरकारमा थियो होइन माओवादी, हामीसँग सरकारमा भएकोमा खुसुक्क गएर मिलेर एउटै कम्युनिस्ट पार्टी बनेर चुनाव लडेको होइन। फेरि रामेछापमा एउटै कम्युनिस्टसँग चुनाव लड्नु पर्दैन भनेर कसैले ग्यारेन्टी लिन सक्छ? अहिले
काङ्ग्रेसले आफ्नो ताकतमा सङ्घको चुनाव लड्ने, प्रदेशको चुनाव लड्ने, 8वटा पालिकाको चुनाव लड्ने हैसियत बनाएर राख्न सक्नुपर्छ। यहाँ शेरबहादुर देउवा, रामचन्द्र पौडेलदेखि लिएर कोही सबैलाई वा म गगन थापासम्मको लागि रामेछाप यतिखेरको त्यसको महत्त्व 25जना महाधिवेशन प्रतिनिधिको हुँदै गर्दा चुनाव हारेर, त्यो पनि सबै ठाउँमा हारेको रामेछापका प्रत्येक साथीको लागि चाहिँ यो अधिवेशनको महत्त्व आउने चुनाव जित्ने कुरासँग जोडिनुपर्छ। त्यसैले तपाईँहरू कसरी मिलाउनुहुन्छ, के गर्नुहुन्छ मलाई थाहा छैन। तपाईँहरू सल्लाहले सहमति गर्नुहुन्छ, निर्वाचन लड्नुहुन्छ, त्यो मेरो के पनि सुझाव छैन। मेरो खालि यति मात्र कुरा छ, हामी अधिवेशनको क्रममा चुनाव लड्दै गर्दा यति धेरै तिक्तता नबढाउँ वा सहमति गर्दै गर्दा जे गर्नु सक्नुहुन्छ सहमति गर्नु, सक्नुहुन्न निर्वाचनै लड्नु होला, तर तिक्तता यति धेरै नबढाउँ कि यो चुनाव सकेको केही दिन पछाडि फेरि त्यो प्रतिशोध लिनुपर्ने अवस्था नबनाऊ। अब यहाँ महाधिवेशन सकेको 6 महिना पछाडि झोला बोकेर काङ्ग्रेसको गीत गाएर 8वटा पालिकामा गएर भोट माग्नुपर्नेछ, वडाको सदस्य लड्नुपर्नेछ। आज यो विचित्र छ नि त। एउटा यो पार्टीभित्र, आफ्नै पार्टीभित्र म चुनाव जित्नु भनेको त मैले अर्को म जित्नु भनेको कोही हार्ने मान्छे को हो? हार्ने मान्छे मेरै साथी त हो नि। हार्ने मान्छे मेरै साथी हो। मैले मेरै आफ्नै निर्वाचन क्षेत्रमा अनुभव गरेर आएको छु। म चुनाव लड्ने मान्छे, मैले अघिल्लो पटक मेरो निर्वाचन क्षेत्रमा चाहिनेभन्दा बढी रुचि राखेँ, चाहिनेभन्दा बढी अलिकति मैले आफ्नो नियन्त्रण राख्न खोजेँ। त्यसको सबभन्दा ठुलो क्षति मैले बेहोरेँ, स्थानीय चुनावमा बेहोरेँ। आम चुनाव बल्ल म त्यसबाट सिकेर आएको छु। अझ खास गरिकन भोलि पालिकाको चुनाव लड्छु, सङ्घको चुनाव लड्छु, प्रदेशको चुनाव लड्छु, आम चुनाव लड्छु भन्ने मनमा राख्नुभएको साथीहरूले त अझै बढी उदार भएर अझै बढी मिलाउने कोसिस हामीले गर्नुपर्छ। पार्टीको लीडरसिपमा भएको साथीले पनि अझै बढी उदार भएर, किनकि पार्टीको नेतृत्व भएको साथीको जिम्मेवारी, पार्टीको नेतृत्व भएको साथीको कर्तव्य पनि, मूल्याङ्कन पनि त्यहीँभित्र हुने। यो सन्दर्भमा चाहिँ म पार्टीका रामचन्द्र दाई, आङ्टावा दाई, यहाँ लक्ष्मी दाई, यहाँ तल थुप्रै अरू अग्रज दाईहरू यहाँभित्र हुनुहुन्छ। सबैलाई मेरो पार्टीका तमाम बिरुवा दाई, कान्छा दाई, यहाँ थुप्रै अरू साथीहरू, पछाडिसम्म कृष्ण दाई, थुप्रै देखेको छु मैले। आज प्रायः सबै महत्त्वपूर्ण नेताहरू साथीहरू यहाँ हुनुहुन्छ। मेरो सबैले एकमुष्ट आग्रह छ, रामेछाप नराम्रोसँग हामी हारेका छौँ। रामेछाप जस्तो जिल्लामा, रामेछाप जिल्ला र हाम्रो यो अहिले काठमाडौँको म जस्तो हामीले कतिपय ठाउँहरूमा त त्यो ठाउँको अहिलेको हाम्रो भूगोल, 2टा निर्वाचन क्षेत्र हुँदै गर्दा रामेछापको आफ्नो सजिलो थियो। एक भइसकेपछि हाम्रो आफ्नो अप्ठ्यारो छ। अरू जिल्लासँग तुलना गर्न हुँदैन, रामेछापले तुलना गर्न हुँदैन, दोलखाले तुलना गर्न हुँदैन, ओखलढुङ्गा त्यस्तै गाह्रो भएको छ, भोजपुर त्यस्तै गाह्रो छ, कि पहाडी जिल्ला हामीलाई एकदमै गाह्रो छ। यस्तो यो जिल्लाको साथीहरूले एकदम धेरै ध्यान पुर्याउनु पर्ने छ कि यो अधिवेशनले हाम्रो ताकत बढाओस्, अधिवेशनले हाम्रो ताकतलाई घटाउने काम नगरोस्। अघिल्लो पटक चुनाव लडेर आउनुभएको, यहाँ पछाडि जित देखिरहेको छु। साथीहरू तपाईँले महसुस गर्नुभएको छ निर्वाचन आफै हामी लडेर आएका छौँ, भोगेर आएका छौँ, कति अप्ठ्यारो हुन्छ भन्ने कुराको सन्दर्भमा। त्यसैले मेरो यहाँहरू सबैसँग फेरि एकपटक अन्तिममा आग्रह छ। नयाँ साथीहरू आउनुभएको छ, मैले नै अस्ति पार्टी कार्यालयमा गएर त्यत्रो साथीहरू टिका लगाएर आएको, त्यत्रो साथीहरू आउनुभएको छ। ती अघि चर्चा ती कोही साथी, आज हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ,